नमस्ते, मेरो नाम स्वस्तिका परियार। म मिति नेपालमा एज अ सोसियल मोबिलाइजरको रूपमा कार्यरत छु। हामीले हरेक वर्षको जुन मन्थलाई प्राइड मन्थ भनेर चिन्ने गर्छौँ। कतिपय साथीहरूलाई प्राइड मन्थ भनेको के हो भन्ने बारे थाहा हुन सक्छ र कतिपयलाई थाहा नहुन पनि सक्छ। त्यसैले हामी आज यो भिडियो मार्फत प्राइड मन्थ भनेको के हो भन्ने बारे जानकारी दिन गइरहेका छौँ। र प्राइड मन्थ भनेको के हो भनेर जानकारी दिन हुनको लागि हामीसँग चन्द्र कार्की हुनुहुन्छ। उहाँले प्राइड मन्थ भनेको के हो भन्ने बारे जानकारी गराइदिनु हुनको लागि म अनुरोध गर्दछु। नमस्ते, म चन्द्र कार्की। म मिति नेपालमा एज अ सोसल मोबिलाइजरको रूपमा कार्यरत छु। आज म तपाईँहरूलाई प्राइड मन्थ किन मनाइने गरिन्छ भन्ने बारे बताउन गइरहेको छु। जुन महिना प्राइड मन्थ हामी गर्वको साथ मनाउने गरिरहेका छौँ र संयुक्त राज्य अमेरिकामा मात्र नभएर हाम्रो देश नेपालमा पनि प्राइड मन्थ मनाइने गरिएको छ। नागरिक अधिकार र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको उपलब्धिहरूको लागि कानुन अन्तर्गत समान न्याय चलिरहेको खोजी र 1969 स्टोनवाल दङ्गाको सम्झनामा LGBTIQ समुदायलाई प्राइड मन्थको रूपमा मनाइने गरिएको छ। र मेरो समुदायका साथीहरूलाई सम्पूर्णलाई म प्राइड मन्थको शुभकामना दिन चाहन्छु र अन्य साथीहरूलाई पनि प्राइड मन्थको धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद छ चन्द्र कार्कीलाई प्राइड मन्थबारे जानकारी गराइदिनु भएकोमा। साथीहरूलाई प्राइड मन्थ भनेको के हो भन्ने बारे जानकारी भइसक्यो होला। र यो प्राइड मन्थ मनाउन किन आवश्यक छ भनेर जानकारी गराइदिनु हुनको लागि हामीसँग विभिन्न अग्रज व्यक्तिहरू हुनुहुन्छ, जो यो LGBTI समुदायको सुरुवातदेखि नै यस अभियानमा लागेर विभिन्न LGBTI समुदायको व्यक्तिहरूको हक र अधिकारको लागि काम गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ यो फिल्डमा लागेपछि के कस्तो एक्सपिरियन्स छ र यो प्राइड मन्थ मनाउन किन आवश्यक छ भन्ने बारे जानकारी गराइदिनु हुनको लागि म उहाँहरूलाई अनुरोध गर्दछु। नमस्ते सबैलाई, म मनिषा ढकाल, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक महासङ्घको प्रेसिडेन्ट र ब्लु डायमन्ड सोसाइटीको कार्यकारी निर्देशक। सर्वप्रथम प्राइड मन्थ 2020 लागि म सम्पूर्ण LGBTIQ साथीहरू र हाम्रा एलाइसहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 1969 जुन महिनामा अमेरिकाको न्युयोर्क सिटीको इस्टर्न वाल इन बारमा LGBTIQ समुदायहरू विरुद्ध भएको जुन पुलिस ब्रुटालिटीको घटना थियो, त्यस पुलिस ब्रुटालिटीको घटना विरुद्ध हाम्रा अग्रजहरूले देखाउनु भएको साहसिक भूमिकाको लागि म सलाम गर्दछु। त्यही घटनालाई कमेमोरेट गर्दै आज हामी प्राइड मन्थ 2020 मनाउन गइरहेका छौँ। अझै पनि विश्वका धेरै देशहरूमा हामी विरुद्ध हिंसात्मक घटनाहरू घटिरहेका छन्। हामी विरुद्ध धेरै असमानताहरू छन्। हामीहरू विरुद्ध धेरै विभेदहरू विद्यमान छन्। यही विभेद, यही असमानता, यही हिंसात्मक घटनाहरूको अन्त्यको लागि हामीहरूले आवाज उठाउने जरुरत छ। यो आवाज कसरी उठाउने त? भिजिबिलिटी एउटा सशक्त रणनैतिक माध्यम हो। भिजिबिलिटी, यही हिंसात्मक घटनाहरू, यही विभेद, यही असमानता अन्त्यको लागि भिजिबिलिटी, हाम्रो पहिचानको लागि भिजिबिलिटी, हाम्रो आत्मसम्मानको लागि लेट्स सेलिब्रेट प्राइड मन्थ 2020। थ्याङ्क यू। नमस्ते, मेरो नाम स्वस्तिका परियार। म मिति नेपालमा एज अ सोसियल मोबिलाइजरको रूपमा कार्यरत छु। हामीले हरेक वर्षको जुन मन्थलाई प्राइड मन्थ भनेर चिन्ने गर्छौँ। कतिपय साथीहरूलाई प्राइड मन्थ भनेको के हो भन्ने बारे थाहा हुन पनि सक्छ र कतिपयलाई थाहा नहुन पनि सक्छ। प्राइड मन्थको हिस्ट्री हेर्ने हो भने 1969 अमेरिकाको न्युयोर्क सिटीमा LGBTI समुदायका व्यक्तिहरू लुकेर खुलेर आउनुभएको थियो र इस्टर्न वाल इन बार भन्ने ठाउँमा उहाँहरूले आफूलाई स्वतन्त्र महसुस गर्नुहुन्थ्यो। जुन 28 इस्टर्न वाल इन बार भन्ने ठाउँमा प्रहरीहरूले रेड हानेर LGBTI समुदायको व्यक्तिहरूलाई आफ्नो हिरासतमा लिनुभयो। त्यसै समयमा LGBTI समुदायको व्यक्तिहरूले आफ्नो हक र अधिकार र पहिचानको निम्ति आवाज उठाउनुभयो र कतिपयले आफूलाई त्यो समयमा ज्यान पनि गुमाउनुभयो। उहाँहरूको यो योगदान र सम्झनाको निम्ति पनि हामीले प्राइड मन्थ मनाउने गर्छौँ। अमेरिकामा मात्र नभएर हाम्रो देशमा पनि विभिन्न र्याली गरेर प्राइड मन्थ मनाउने गरिन्छ। यसैलाई नै प्राइड मन्थ भन्ने गरिन्छ। धन्यवाद। नमस्ते, मेरो नाम सुश्री तामाङ, म मिति नेपालमा कार्यरत छु। म आज तपाईँहरूलाई प्राइड मन्थ भनेको के हो भन्न गइरहेको छु। विभिन्न ठाउँबाट हामीले चाहिँ यो ऱ्यालीहरू निकाल्दै आउँछौँ र हामी एकै ठाउँमा हामी सबैजना भेला भएर हामीले चाहिँ यो प्राइड मन्थ एकदम भव्यताले मनाउँछौँ र हाम्रो कतिपय LGBTIQ साथीहरू यो आफ्नो यौनिकता लुकाएर बस्नुभएको हुन्छ, उहाँहरू पनि यो प्राइड मन्थ खुलेर आउनुहुन्छ। उहाँहरूले
आफ्नोलाई मनपर्ने लुगाहरू आफ्नो फेसहरू पेन्टिङहरू गरेर उहाँहरूले चाहिँ आफ्नो यौनिकता खुलाएर भव्यका साथ उहाँहरू पनि ऱ्यालीमा आउनुहुन्छ। राज्यले पनि हाम्रो यो प्राइड मन्थ भनेको के हो भनेर हामीले चाहिँ यो उहाँहरूको ध्यान केन्द्रित होस् भनेर हामीले चाहिँ यो प्राइड मन्थ मनाउने गर्छौँ। राज्यको पनि यो कुरामा ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। धन्यवाद। धन्यवाद छ उहाँहरूले प्राइड मन्थ किन मनाउन आवश्यक छ भनेर जानकारी गराइदिनु भएकोमा। सम्पूर्ण जतिले पनि हामीलाई हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई प्राइड मन्थ भनेको के हो र यो मनाउन किन आवश्यक छ भनेर पक्कै पनि थाहा पाइसक्नुभयो होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र यदि कुनै सुझाव र सल्लाह दिन चाहनुहुन्छ भने हाम्रो मितिनी नेपाल पेज र हाम्रो युट्युबमा पनि तपाईँहरूले सुझाव र सल्लाह दिन सक्नुहुनेछ। फेरि पनि सम्पूर्णलाई प्राइड मन्थको शुभकामना दिँदै म स्वस्तिका परियार बिदा हुन्छु। धन्यवाद।